यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कोलपुर नगरपालिका स्थापना गर्नको निम्ति र कोलपुरको विकासको निम्ति महत्त्वपूर्ण योगदान गर्ने ती अग्रजहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु र म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, कोलपुर बन्छ, कोलपुर बन्दैछ र कोलपुर बनाउने हो भन्ने संकल्प निर्माण गर्नको निम्ति यो अभियानमा कोलपुर बनाउन सकिन्छ भन्ने यो अभियानमा जुट्नको निम्ति पनि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। यदि कोलपुर बनाउने हो भने, कोलपुरलाई सफल बनाउने हो भने, पश्चिम नेपालको केन्द्रबिन्दु बनाउने हो भने, नीति निर्माण गर्ने तहमा भएकाहरूले कोलपुरमा अर्जुन दृष्टि लगाउने हो भने हामीले केही त्यस्ता कामहरू गर्न जरुरी छ। हामीले सबैको ध्यान कोलपुरमा तान्नको निम्ति त्यो भूमिका निर्वाह गर्न जरुरी छ। कोलपुर सफल हुनको निम्ति पहिला अहिले निर्वाचित भएका सबै जनप्रतिनिधिहरूलाई पहिलो शर्त उहाँहरूलाई सफल गर्नुपर्छ, उहाँहरूलाई साथ दिनुपर्छ, किनकि हामी 5 वर्षको निम्ति यो क्षेत्रको विकासको निम्ति यहाँका जनताहरूका माग मुद्दा र समस्याहरूलाई समाधान गर्नको निम्ति त्यसको अगुवाई गर्नको निम्ति जनताले हामीलाई यसपटक जिम्मेवारी दिनुभएको छ। हामीले 5 वर्ष काम गर्छौँ भनेर त्यो जिम्मेवारी लिएका छौँ। अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ, यो 5 वर्ष तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्नेछ, साथ दिनुपर्नेछ। कोलपुरको विकासको निम्ति, बाँके क्षेत्र नगरको विकासको निम्ति र बाँकेको सिङ्गो बाँकेको विकासको निम्ति तपाईँ हामीलाई सहयोग गर्नुपर्नेछ। राजनीतिक परिवर्तन निश्चित बाँचोहरूको अगुवाईमा, निश्चित बाँचोहरूको दृष्टिकोणमा राजनीतिक परिवर्तन गर्न सकिँदो रहेछ, तर सामाजिक, आर्थिक र सामाजिक परिवर्तन गर्नको निम्ति सबैको साथ चाहिन्छ, सबैको सहयोग चाहिन्छ। सबैको साथ र सहयोग रह्यो भने कोलपुरलाई भ्राउन सकिन्छ, कोलपुर बन्न सक्ने ती आधारहरू तयार भइरहेका छन्। न मात्रै हामी कोलपुरको विकासको निम्ति हामी एक भएर जान सक्छौँ कि सकेनौँ, हामी कोलपुरको विकासको निम्ति साझा धारहरू बनाउन सक्छौँ कि सकेनौँ, यो प्रश्न गम्भीर प्रश्न हो। यसकारण हामीले राजनीतिक परिवर्तन गर्यौँ, हामीले राजनीतिक परिवर्तन सँगसँगै सामाजिक र आर्थिक परिवर्तन गर्न सकेनौँ। हामीले महसुस गरिरहेका छौँ, अहिले म यहाँ सत्ता पक्षको माननीयको हिसाबले बोलिरहेको हुँदा मैले आफ्नो भनाइ शब्दमा प्रतिपक्षको माननीय हुन सक्ने त्यस्तो अवस्था अहिले मुलुकमा सिर्जना भइरहेको छ। हामीले राजनीतिक स्थायित्व कायम गर्न सकिरहेका छैनौँ, हामीले मुलुकमा राजनीतिक स्थायित्व कायम नगरेसम्म हामी समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सक्दा रहेछौँ। नेपाली जनताको चाहना भनेको शान्तिप्रतिको चाहना हो, नेपाली जनताको चाहना भनेको परिवर्तनप्रतिको चाहना हो। हामीले नेपाली जनताको शान्तिप्रतिको चाहना, नेपाली जनताको परिवर्तनप्रतिको चाहनालाई हामीले पुरा गर्ने गरी हामी जनप्रतिनिधिहरूले भूमिका खेल्नुपर्छ। हामी अगुवाहरूले, राजनीतिक अभियन्ताहरूले, सामाजिक अभियन्ताहरूले, शैक्षिक अभियन्ताहरूले हामीले त्यो ढङ्गको भूमिका खेल्नुपर्छ। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, समाज परिवर्तनको निम्ति हामीले जुन जुन ठाउँबाट भूमिका निर्वाह गरिएका छौँ त्यो ठाउँमा हामी इमान्दार छौँ कि छैनौँ? हामीले जहाँ भूमिका खेलिरहेका छौँ, हामीले जहाँ जिम्मेवारी लिइरहेका छौँ, त्यो जिम्मेवारी लिइरहेको ठाउँमा हामी इमान्दार छौँ कि छैनौँ? हामीले इमान्दारीका साथ ती कामहरू गरिरहेका छौँ कि छैनौँ? हरेक नेपालीले, हरेक कोलपुरवासीहरूले प्रश्न गर्ने बेला भएको छ। हामी सबै हामीले लिएका जिम्मेवारीहरू कुशलतापूर्वक इमान्दारीका साथ पुरा गर्ने सङ्कल्प गर्ने हो भने 753 वटा स्थानीय तहहरूमध्ये कोलपुर नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन सक्ने त्यो सामर्थ्य चाहे जनप्रतिनिधिको हिसाबले होस्, चाहे यहाँका सहभागी राजनीतिक दलको हिसाबले होस्, अथवा विभिन्न अभियन्ताको हिसाबले होस्, कोलपुर नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउनको निम्ति त्यो क्षमता तपाईँ हामीले राख्छौँ, त्यो क्षमता तपाईँ हामीले राख्नुपर्छ, त्यो क्षमता प्रदर्शन गर्ने, त्यो क्षमताको अगुवाई गर्ने गरी हामीले हाम्रो ठाउँबाट भूमिका खेल्नको निम्ति, सहयोग गर्नको निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो कुरा मैले कहाँ जोड्न खोजेको भने, कोलपुर नगरपालिकालाई कोलपुरको विकासलाई अगाडि बढाउने हो भने हामीले
पहिला हामीले गर्नुपर्ने काम के हो भने कोल्हापुरमा कोल्हापुर नगर विकासको अधिकरण गरेको त्यो जमिनलाई त्यो भूमिलाई हामीले हटाउन सक्नुपर्छ। सरकारी जमिनहरू हामीले नगरपालिकाको मार्फतमा ल्याउन सकेनौँ भने आज ती जमिनहरू नभएको कारणले हामीले सरकारी कार्यालयहरू ल्याउन सकिरहेका छैनौँ। म नगर प्रमुखजीलाई आग्रह गर्न चाहन्छु, नगर विकासको अधिकरण गरेको जग्गा कोही कसैले कुनै विचारका आधारमा कुनै सिद्धान्तका आधारमा कुनै जनसंस्थितिका आधारमा कब्जा गरिएका छन् भने कब्जा गरेका छन् भने त्यसलाई हटाउने काममा नगरवासीहरूले सहयोग गर्नुपर्छ, नगरवासीहरूले साथ दिनुपर्छ। त्यहाँबाट हामी कोल्हापुर नगरपालिकालाई हामी अगाडि बढ्न सक्छौँ। त्यस कारण मेरो आग्रह र अनुरोध के हो भने हामी कर्मशः काम गर्दै गयौँ भने कर्मशः सरकारी जग्गाहरू नगरपालिकाको मातहतमा ल्याउन सक्यौँ भने मात्रै यो कोल्हापुर नगरपालिकाभित्र हामी सरकारी कार्यालयहरू हामीले स्थापना गर्न सक्छौँ। सरकारी कार्यालय स्थापना भयो भने त्यसले जनसङ्ख्याको माग गर्छ, जनसङ्ख्याको माग गरेको जनसङ्ख्याको उपस्थिति भनेको विकासको एउटा बाटो पनि हो। त्यस कारण त्यो दिशातर्फ सहयोग गर्नको निम्ति चार दिनको निम्ति पनि मेरो आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीले कोल्हापुरलाई शैक्षिक हबको रूपमा विकसित गर्न सक्छौँ, हामीले कोल्हापुरलाई स्वास्थ्य हबको रूपमा विकसित गर्न सक्छौँ, हामीले कोल्हापुरलाई खेलकुदको हबको रूपमा विकसित गर्न सक्छौँ, हामीले कोल्हापुरलाई प्रत्येक गन्तव्यको एउटा आधार स्तम्भको रूपमा विकसित गर्न सक्छौँ। कोल्हापुरलाई हरेक क्षेत्रले विकसित गर्न सक्ने भएको हुनाले हामी कोल्हापुरवासीहरूले गर्व गर्ने गरी आफ्नो भूमिका निर्वाह गरौँ, हामीले पहल कदम लियौँ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। प्रमुख वक्ताले लामो समय नलिदियो भन्ने चाहनुभएको छ, म धेरै लामो समय लिन चाहन्न, तर अहिले पूर्वका साथीहरूले कुरा उठाउनु भएको छ। हामी जनप्रतिनिधिहरूलाई जबरजस्ती एउटा प्रेसरले थित्तो रहेछ। त्यो प्रेसर भनेको के हो भने पाँच वर्षपछि पूर्व जनप्रतिनिधि हुँदा आफूलाई निर्वाचित गरेका जनताहरूले आफूलाई निर्वाचित गरेका मतदाताहरूले अथवा आफू बसोबास गरेका ती नगरवासीहरूले कसरी सम्झन्छन्, भोलि सम्झनको निम्ति समाजको लागि बाटोघाटो पुल पुलिसका शिक्षा स्वास्थ्य रोजगारको निम्ति के गर्न सकिन्छ भन्ने कुराले हामीलाई प्रेसर गर्दो रहेछ। त्यो प्रेसर मलाई पनि भएको छ, मैले पनि आफ्नो ठाउँबाट अब पाँच वर्षपछि समीक्षा गर्दा यो क्षेत्रको विकासको निम्ति मैले के योगदान गर्न सक्छु भन्ने ढङ्गले अहिले त्यही हिसाबले आफूलाई उपनको निम्ति प्रदर्शन गरेको छु। र मैले भनेको पनि छु, मैले के कुरा भनेको छु भने र मैले के कुरामा जोड दिएको छु भने म चाहन्छु सबैको सहयोगमा सबैको साथमा म नरेन्द्रपुरका खरका छानाहरूलाई टिनको छानामा रूपान्तरण गर्न चाहन्छु, म नरेन्द्रपुरलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउन चाहन्छु। त्यहाँका जनताहरूले पनि हामी नेपाली नागरिक हौँ भन्ने त्यो अनुभूति गरौँ। शिक्षा स्वास्थ्य रोजगार विकास निर्माणका पूर्वाधारको हिसाबले तिनको जीवनस्तर उठाउने हिसाबले यसलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउनु पर्छ। त्यो कामको निम्ति मैले आफ्नो ठाउँबाट प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। पाँच वर्षपछि नरेन्द्रपुरवासीहरूले सम्झाउँदाखेरि कमसेकम सूर्यकालले त्यो पालिकाको विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेलो भन्ने कुराले सम्झौँ भन्ने मेरो कोर अर्जुन दृष्टिकोण मैले लगाइरहेको छु। त्यसै गरी राप्ती सुनारी गाउँपालिका हरेक हिसाबले प्राकृतिक स्रोत र साधनले सम्पन्न गाउँपालिका हो, तर हरेक हिसाबले पछाडि परेको छ। राप्ती सुनारीको समस्या भनेको राप्ती नदीको तटबन्धन हो। त्यो राप्ती नदीको तटबन्धन सम्पन्न गर्नको निम्ति कुसुमदेखि नरेन्द्रपुरको वडा नम्बर छ गङ्गापुरसम्म 33 किलोमिटर राप्ती नदीको तटबन्धन गर्नुपर्छ। त्यो तटबन्धन गर्नको निम्ति हामीले 12 अरब रुपियाँको व्यवस्था गरेका छौँ। अब केही समयपछि त्यो कार्यक्रम अगाडि बढ्नेछ। त्यसै गरी राप्ती सुनारी गाउँपालिका वडा नम्बर 4 राप्ती सुनारी औद्योगिक ग्राम स्थापना गर्ने अहिले 81 लाख रुपियाँ छुट्टिएर काम भइरहेको छ। यो आर्थिक वर्षमा 3 करोड छुट्याएर यसलाई अगाडि बढाउने त्यो अभियान अगाडि बढाइरहेका छौँ। त्यसै गरी निकुञ्जको तारबार गर्ने कुरा कचनापुर अघैया कचनापुरदेखि कम्ती जोड्ने त्यो बाटोलाई सम्पन्न गर्ने कुरा नरेन्द्रपुरको मटैलीमा पक्की पुल बनाउने कुरा कुसुममा पक्की पुल बनाउने कुरा
कचनापुरको मधुरीमा पक्की पुल बनाउने कुरा, महादेवपुरको महादेवमा पक्की पुल बनाउने कुरा, त्यसै गरी जीवन मरणको सवाल बनाएर हामी लागिरहेका छौँ। सिङ्गो कोलपुरवासी लागिरहेको छ, सिङ्गो जनप्रतिनिधिहरू लागिरहनु भएको छ। हामी कोलपुरको अर्थ राजनीतिलाई प्रभाव पार्नको निम्ति, कोलपुरका जनताको आर्थिक स्तर उठाउनको निम्ति हामीले कोलपुर चपरगढी खड्काउँदै भुइयाबारी छोड्ने अन्तर प्रदेशीय बाटो सडकलाई हामीले निर्माण गर्नुपर्नेछ। त्यो बाटो सम्पन्न गर्न सक्यौँ भने हामी कोलपुरवासीहरूको आर्थिक स्तरमा परिवर्तन हुनेछ। अघिल्लो पटक 3 करोड रुपियाँ छुट्याइएको थियो, त्यो काम सम्पन्न भइसकेको छ। यसपटक 8.5 करोड रुपियाँ छुट्याइएको छ, काम बढिरहेको छ। यो आर्थिक वर्षमा 10 करोड रुपियाँ छुट्याउनु पर्छ भनेर मैले बिन्ती भाव गरेको छु। नगरपालिकाले पनि सिफारिस गरेको छ, सडक कार्यालयले पनि सिफारिस गरेको छ, हामी सबैको त्यसमा जोड छ। हामी त्यो बाटोलाई खुलाउन चाहन्छौँ, पर्यटकीय क्षेत्रको गन्तव्यको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। कोलपुर चौगादेखि चपरगढी रहेको रक्षा सामुदायिक वनलाई आधुनिक पार्क निर्माण गर्नको निम्ति यो आर्थिक वर्षमा जुनसुकै अवस्थामा पनि 1 करोड रुपियाँ छुट्याएर कमसेकम यता दक्षिणतर्फ आधुनिक बस पार्क र उत्तरतर्फ आधुनिक पार्क बनाएर त्यो काम सम्पन्न गर्ने कुराहरूको बिचमा राख्दै मेरो आफ्नो भनाइ हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।